हामी अलरेडी प्रिभियस भिडियो में वेक्टर को स्केलर प्रोडक्ट को बारे में पढ़िसकेका छौं। वेक्टर को स्केलर प्रोडक्ट कुनै पनि दुईटा वेक्टर को बीच को एंगल निकाल्ने फर्मुला, डट प्रोडक्ट हैन, परपेंडिकुलर को कंडीशन, पैरेलल को कंडीशन भनेर हामी पढिसकेका छौं प्रिभियस भिडियोहरुमा। आजको यो भिडियोमा हामी हैन आजको यो भिडियोमा वेक्टर ज्योमेट्री वेक्टर को बारे में डिस्कस गर्छौं हैन, जसमा हामी थ्योरम को बारे में पढ्छौं। मिड पोइन्ट फर्मुला, मिड पोइन्ट थ्योरम, सेक्सन फर्मुला इंटरनली, सेक्सन फर्मुला एक्सटर्नली, सेन्ट्रोइड फर्मुला, अझै यस्ता यस्ता धेरै थ्योरमहरुको बारे में हामी डिस्कस गर्छौं यो भिडियोमा हैन, जसमा कि लगभग 10-12 वटा थ्योरमलाई हामीलाई पढ्नु पर्ने र त्यो थ्योरम पढ्नु भन्दा पहिला हामीलाई जुन नियम को बारे में बुझ्नु पर्ने छ हैन, के नियमहरु छ जसको बारे में बुझ्छौं हामी, लहरहरु छ त्यसको बारे में पहिला डिस्कस गरौं अनि तपाईहरुको टाइमलाई वेस्ट नगरिकन हामी थ्योरम प्रुफ तिर जाने छौं। के छ भने सबभन्दा पहिला हामी बुझ्नु पर्ने कुरा के छ, ट्रायंगल ल अफ वेक्टर एडिसन। हामीले जब कुनै पनि ज्योमेट्री थ्योरमलाई प्रुफ गर्न जान्छौं या ज्योमेट्री थ्योरम को सोलुसन तिर जान्छ, त्यसकारण हामी त्यस सोलुसन गर्नु भन्दा पहिला हामीलाई यो तीनटा थ्योरमहरु लगभग तीनटा को बारे में हामीलाई ज्ञान हुनु पर्छ। त्यसमा पहिलो रहेको छ हाम्रो के, ट्रायंगल ल अफ वेक्टर एडिसन। यो ट्रायंगल ल अफ वेक्टर एडिसनले के भन्छ भने यहाँ लेखेको छ, पढ्नुस् तपाईहरु, के छ भने इट स्टेट दैट the sum of vectors represented by two sides of a triangle, triangle को दुई sides है taken in order, same order में यदि लिँदै छौं भने हामी है ना, is equal to or is the vector is the resultant vector भनिन्छ या is equal to the vector represented by the third side of the triangle, third side of the triangle taken in the reverse order। third side सँग के हुन्छ, त्यो इक्वल हुन्छ तर के हुन्छ, रिभर्स अर्डर में हुनु पर्छ थर्ड साइड। त हेरौं हामी एउटा फिगर बनाएर हेर्दैछौं। मानौ कुनै पनि एउटा ट्रायंगल लिए, म ए बी र सी ट्रायंगल लिए। मानौ म कुनै पनि दुईटा साइड लिँदै छु अर्डर में, मानौ ए देखि बी लिँदै छु र बी देखि सी। हाम्रो के छ, अर्डर ए देखि स्टार्ट भयो, ए देखि बी मा आयो र बी देखि सी मा, हाम्रो रिचिङ पोइन्ट के भयो, सी भयो, सी मा पुग्यो। त अर्को यो दुईटाको सम एक्लै इक्वल हुन्छ रिजल्टेन्ट वेक्टर एसी सँग, जुन कि रिभर्स अर्डर में हुन्छ, उल्टो अर्डर में हुन्छ। हेर्नुस् हामी ए देखि बी आको छ, बी देखि सी, तर सी देखि ए जानु पर्ने तर ए देखि सी छ, त यो रिभर्स अर्डर मानिन्छ। र जुन सेम अर्डर में हुन्छ हामी के लिए, एबी वेक्टर प्लस बीसी वेक्टर। त एबी वेक्टर प्लस बीसी वेक्टर इज इक्वल टू द रिजल्टेंट वेक्टर टेकन इन द रिवर्स अर्डर, उल्टो अर्डर में लिएको सँग के हुन्छ, यो इक्वल हुन्छ भन्नाले यो एक्लै बराबर हुन्छ एसी वेक्टर सँग। यो हाम्रो ट्रायंगल ल वेक्टर एडिसन ले भन्न खोजेको। जस्तै हामी मानव अर्डर हामी चेन्ज गर्दै छौं, के गर्दै छौं हामी, ए देखि सी मा आउँदै छौं, अब सी देखि बी मा, सी देखि बी मा, त एसी वेक्टर प्लस सीबी वेक्टर, सीबी वेक्टर हामी ए देखि सी मा आए, त्यसै सी देखि बी मा, यो दुईटाको सम एक्लै हुन्छ रिजल्टेन्ट वेक्टर तर रिभर्स अर्डर में हुनु पर्छ। अब ए देखि बी इज इक्वल टू ए देखि बी वेक्टर। त सिंपल बुझ्दाखेरि हामी के बुझ्छौं भने डिस्टेंस, सम अफ द डिस्टेंस इज इक्वल टू डिस्प्लेसमेन्ट। साइन्स को ल्याङ्ग्वेज हामी बुझ्दाखेरि सिम्पली हामी बुझ्दाखेरि जस्ट दिमागमा राख्दाखेरि हेरौं, लंगेस्ट लेंथ कभर बाय बॉडी इज कॉल्ड डिस्टेंस भन्छ हामी। ए देखि सी मा आयो, त्यसपछि सी मा पुग्यो, बी मा पुग्यो, यहाँ देखि घुमेर आएपछि बी मा पुग्नु छ मलाई, र एउटा सिधै बाटो छ हामीलाई ए देखि बी मा पुग्नु छ हामीलाई, सिधै बाटो। त हाम्रो यो सिधै बाटो जुन सर्टेस्ट डिस्टेंस हुन्छ दैट इज इक्वल टू द सम अफ द लंगेस्ट टू डिस्टेंस हैन। यो दुईटा डिस्टेंस हुन्छ यसको सम को यो सर्टेस्ट डिस्टेंस एक्लै इक्वल हुन्छ, बराबर हुन्छ भन्न खोजेको। त्यही लेखेको छ, एसी वेक्टर प्लस सीबी वेक्टर इज इक्वल टू एबी वेक्टर हैन, सिंपल छ। त्यसरी नै सेकेन्ड ल के छ भने हाम्रो पैरेललोग्राम ल अफ वेक्टर एडिसन। यसले के भन्छ, इट स्टेट दैट द सम अफ द वेक्टर रिप्रेजेंटेड बाय टू एडजेसेंट साइड अफ द ट्रायंगल, कुरा समात्नु है यहाँनिर, कुरा समात्नु, टू एडजेसेंट साइड्स अफ पैरेललोग्राम फ्रम अ भर्टेक्स, कुनै एउटा भर्टेक्सबाट इज इक्वल टू, त्यो दुईटा सम एडजेसेंट साइड को सम को इज इक्वल टू, त्यो एक्लै इक्वल हुन्छ रिप्रेजेंटेड बाय इट्स डायगोनल थ्रू द सेम पोइंट, त्यही पोइन्टबाट गएको डायगोनल सँग के हुन्छ, त्यो दुईटा एडजेसेंट साइड को सम इक्वल हुन्छ। त हामी पहिला एक्जाम्पल मा हेरौं, बुझ्छौं इजिली। मानौ कुनै पनि म एउटा पैरेललोग्राम बनाए, ए बी सी डी हाम्रो के हो, पामो हैन। यो मानौ म ए पोइन्ट देखि लिँदै छु, ए देखि दुईटा एडजेसेंट साइड भनेको ए देखि बी जान्छ एउटा, यही पोइन्ट देखि जाने भर्टेक्स देखि जाने भनेको ए टू डी हो, र यो दुईटाको सम एक्लै यही देखि जाने एउटा डायगोनल भनेको त एसी हो।
त यो AC डायगोनल सँग यो दुईटाको सम इक्वल हुन्छ भन्न खोजेकोले हामी लेख्न सक्छौं देयरफोर AC वेक्टर AC त हाम्रो डायगोनल हो यो डायगोनल इज इक्वल टु कहाँ देखि स्टार्ट भएको छ A देखि A to C गएको छ त यो डायगोनल जुन A देखि C गएको छ यो डायगोनल एक्लै इक्वल हुन्छ दुईटा एडजेसेंट साइड सँग फ्रम द सेम पोइन्ट स्टार्टिङ फ्रम द सेम पोइन्ट यही देखि स्टार्ट भएको भन्नाले A देखि B गएको AB फेरि A देखि नै जानु पर्ने अर्को साइड तिर प्लस AD त टु एडजेसेंट साइड को सम एक्लै इक्वल हुन्छ को डायगोनल फ्रम द सेम पोइन्ट एउटै पोइन्ट बाट गएको छ भने त्यसरी अर्को पनि हामी लेख्न सक्छौं मानौ हामी D देखि B डायगोनल लग्दै छौं D टु B त हामी के लेख्दै छौं DB भेक्टर यो डायगोनल हो DB यहाँ यो D देखि B आयो त D देखि दुईटा साइड कुन गएको छ एउटा देखि DC गएको छ अर्को कुन आएको छ DA त दिस वान इज इक्वल टु व्हाट DC भेक्टर प्लस DA भेक्टर यसरी हामी के गर्न सक्छौं प्यारालेलोग्राम अफ भेक्टर ल अफ भेक्टर एडिसन ला हामी बुझ्न सक्छौं इजिली त डेफिनेसन तपाईहरु यो बुझ्नु डिफाइन बुझेपछि यो बुझ्नु यो नियमहरु के गर्छौं हामी ज्योमेट्री भेक्टरमा प्रुफ थ्योरमहरु प्रुफ गर्ने बेलामा के गर्छौं युज गर्छौं इन द सेम वे पोलिगन ल अफ भेक्टर एडिसन त पोलिगन मा त हामी के बुझ्छौं हामी त ट्रायंगल पनि पोलिगन मा आउँछ प्यारालेलोग्राम पनि आउँछ रेक्टेंगल आउँछ हैन हैविंग मोर देन द क्लोज्ड फिगर containing more than 3 sides is called polygon भनेर हामी चिन्छौं त पोलिगन ल अफ भेक्टर एडिसन मा मानौ अब त हामी ट्रायंगल को पढिसक्यौ 4 साइड को पनि पढिसक्यौ त पेंटागन म एक्जाम्पल मा लिदै छु के भन्छ इट स्टेट दैट द सम अफ द भेक्टर रिप्रेजेंटेड बाइ द साइड अफ अ पोलिगन सम अफ द भेक्टर को सम गर्छ रिप्रेजेंटेड बाइ द साइड अफ द भेक्टर टेकन इन अर्डर एउटै अर्डर मा गएको सबै साइडलाई हामी जोड्दाखेरि इज इक्वल टु द भेक्टर रिप्रेजेंटेड बाइ क्लोजिङ साइड त्यो सबै साइड को सम एक्लै इक्वल हुन्छ कोसँग क्लोजिङ साइड सँग कोसँग क्लोजिङ साइड लास्ट मा जुन हामी जोड क्लोज गर्छौं त्यसलाई त्यो क्लोजिङ साइड सँग बट टेकन इन रिभर्स अर्डर तर त्यो क्लोजिङ साइड के लिनु पर्छ उल्टो अर्डर मा लिनु पर्छ हामी एउटा पेंटागन बनाऊ एक्जाम्पल लिनको लागि A B C D र E मानौ म A देखि स्टार्ट गर्दै छु जान A to B गए B to C C to D D to E देन अब यो त यस्तो मानौ यो म अहिले क्लोजिङ गरिरहेको छिन त के भयो यो क्लोजिङ साइड एउटा बाकी छ त AB भेक्टर प्लस BC भेक्टर प्लस CD भेक्टर प्लस DE भेक्टर दिस all sides sum of the all side taken in the same order हाम्रो order same छ A to B गयो B to C C to D D to E same order मा छ is equal to the single closing vector closing side is equal to the single closing side यो closing side को इक्वल हुन्छ but taken in reverse order भनेको यो यताबाट जाँदै छ भने यो सिधै यहाँ E मा पुग्छ reverse order is equal to AE vector हेर्नु यो यताबाट घुमेर गएको छ E पोइन्ट मा पुग्यो तर यो A to सिधै A to E पुग्यो यो हाम्रो डिस्प्लेसमेन्ट भयो शॉर्टेस्ट डिस्टेंस is equal to the sum of other length को हामी सिम्पली बुझ्दाखेरि डिस्प्लेसमेन्ट इज इक्वल टु डिस्टेंस भनेर हामी सिम्पल बुझ्दाखेरि बुझ्छौं त अगर म अर्को अर्डर मा लिदै छु भने माने यो अर्डरलाई म चेन्ज गर्दै छु यो अर्डरलाई के गर्ने चेन्ज गरे भने मानौ म अर्डर चेन्ज गरेर कहाँ जादै छु यहाँ देखि स्टार्ट गर्दै छु त D to C DC भेक्टर प्लस C to B प्लस CB भेक्टर प्लस B to A प्लस BA भेक्टर and then A to E plus AE vector अब हेरौं ल हामी यहाँ AE मा पुगे त लास्ट अफ द क्लोजिङ साइड त यो बच्यो क्लोज गर्ने यो पेंटागनलाई क्लोज गर्ने क्लोजिङ साइड यो हाम्रो त क्लोजिङ साइड यो त अर्डर यता देखि जादै छ हाम्रो रिभर्स अर्डर हुनु पर्छ रिभर्स अर्डर इज इक्वल टु DE भेक्टर यसको अर्डर उल्टा जानु पर्छ डाइरेक्सन चेन्ज गरेर हामी सिम्पल क्लोजिङ साइड एउटै सँग के हुन्छ सबैको सम इक्वल हुन्छ यो पोलिगन ल अफ भेक्टर एडिसनले भन्दैछ त यसलाई तपाईहरु बुझ्नुस् र नोट आउट गर्नुस् यसलाई मेथड हामी थ्योरमको प्रुफ तिर जान्छौं फर्स्ट थ्योरम मिड पोइन्ट फर्मुलालाई प्रुफ गर्छ स्क्रिनशट गर्नुस् पहिलो थ्योरम छ हाम्रो मिड पोइन्ट थ्योरम प्रुफ गर्नको लागि हेरौ हामी एउटा ट्रायंगल छ जहाँ इन ट्रायंगल OAB M is the midpoint of line AB M के हाम्रो AB को मिड पोइन्ट हो यो दुईटा साइड बराबर हुन्छ
अनि हामी ओएम भेक्टर को प्रूफ गर्नुपर्छ के प्रूफ गर्नुपर्छ हामी हेरौं यो ओए भेक्टरलाई ए मान्ने ए स्मल ए भेक्टर ओबी भेक्टरलाई स्मल बी भेक्टर र ओएम भेक्टरलाई स्मल एम भेक्टर मान्दा हामी प्रूफ तिर जाउँ लेट ए भेक्टर बी भेक्टर एन्ड एम भेक्टर बी द पोजिसन vector of A, B and M respectively. M is the midpoint of line AB. AB लाइन को के हो यो M मिड पॉइंट हो। अब ध्यान दियो हामी यदि मिड पॉइंट हो त भेक्टर में लेख्दाखेरि AM भेक्टर इक्वल टु के भन्छ MB भेक्टर। हामी यतातिर अर्डर लियो भने AM भेक्टर के भन्छ त देयरफोर यदि मिड पॉइंट हो भने AM भेक्टर इज इक्वल टु MB भेक्टर। यसलाई इक्वेसन 1 मान्छौ। यदि यो छ भने हामीलाई प्रूफ गर्नुपर्ने के छ टु प्रूफ OM vector is equal to OA vector plus OB vector upon 2 और OM भनेको M vector हो हाम्रो is equal to OA भनेको A vector plus B vector upon 2। हामीलाई प्रूफ गर्नुपर्ने यो छ मिड पोइन्ट फर्मुला भनेकै यही हो। यसलाई नै हामी मिड पोइन्ट फर्मुला भन्छौं। यसलाई भेक्टर थ्योरममा के गर्नु छ प्रूफ गर्नु छ। त प्रूफ तिर जाउँ हामी। यो हाम्रो ध्यान दिनु यसको काम लाग्छ। प्रूफ तिर जाउँ। हामी के गर्छौं यो प्रूफ गर्नको लागि एकपल्ट यो सानो ट्रायंगल लिन्छौं एकपल्ट यो सानो ट्रायंगल लिन्छौं। दुईटा ट्रायंगल लिएर इजिली प्रूफ गर्न सक्छौं। त सबभन्दा पहिला हामी यो ट्रायंगल लियौं माथिको ट्रायंगल हेर्नु दिमागमा राख्नु मलाई मिड पोइन्ट फर्मुला यदि प्रूफ गर्नु छ दैट इज OM vector is equal to OA vector plus OB vector by 2 और M vector is equal to A vector plus B vector by 2 जुन पनि दिन सक्छ एक्जाममा क्वेशनमा। त तपाईहरु नझुक्किनुस् कुरा एउटै हो र यो सोल्भ गर्नको लागि फिगर बनाउनु र एउटा सानो ट्रायंगल र अर्को सानो ट्रायंगल दुईटा ट्रायंगल लिन्छ हामी इजिली फाइन्ड आउट गर्छौं। हामी ट्रायंगल लिदै छौं इन ट्रायंगल OAM यो OAM ट्रायंगल लिदै छौं हामी हैन। त OAM ट्रायंगल मा हामी OM कै भ्यालु निकाल्छौं। के निकाल्छौं OM को भ्यालु। सम्झिनु अहिले यो तलको ट्रायंगल छैन यो ट्रायंगल छैन माथिको ट्रायंगल मात्र छ भने के हुन्छ OM भेक्टर इज इक्वल टु OM भेक्टर इक्वल टु के भन्छ हामी ओ ट्रायंगल ल भेक्टर एडिसन युज गर्छौं हामी। OM यहाँ देखि यहाँ गए त के भन्छ OA भेक्टर प्लस AM भेक्टर के भन्छ OA भेक्टर प्लस AM भेक्टर। इक्वेसन 1 मान्छौ यसलाई हामी। इक्वेसन 1 छ हाम्रो यो सेकेन्ड इक्वेसन हो। सिम्पल ध्यान दियो हामी एउटा रिभर्स अर्डरमा गएको छ भने हामी रिभर्स अर्डरमा दुईटाको सम एक्लै इक्वल हुन्छ भन्ने कुरा हामी अहिले भर्खर ट्रायंगल ल भेक्टर एडिसनमा पढे सेम रुल युज गरे। अब नेक्स्ट तलको ट्रायंगल जान्छौं हामी। यो तलको ट्रायंगलमा जाँदा सम्झिने अब माथिको छैन हैन। अब नेक्स्ट ट्रायंगल इन ट्रायंगल OBM ट्रायंगलमा के हुन्छ फेरि हामी OM भेक्टर नै लिन्छौं। OBM मा पनि OM छ हाम्रो त OM भेक्टर नै लियौं। OM भेक्टर इक्वल टु के हुन्छ फेरि अब यो OM गयो भने अब रिभर्स अर्डर यताबाट जान्छ घुमेर यता पुग्नु छ हामीलाई। त OB भेक्टर प्लस BM भेक्टर OB भेक्टर प्लस BM भेक्टर। अब हेरौं के हामी यहाँनिर BM छैन MB छ तर यहाँ BM आयो। BM लाई MB बनाउँछौ भने यो प्लस लाई के गर्नुपर्छ साइन चेन्ज गर्नुपर्छ नेगेटिभ बनाउनुपर्छ। त इज इक्वल टु OB भेक्टर माइनस MB भेक्टर हैन। अब हेर हामी MB भेक्टर भनेकै के हो MB भेक्टर भनेकै AM हो। त यो MB भेक्टर को ठाउँमा के गर्छौं AM लेखिदिन्छौं। त OB भेक्टर माइनस MB भनेको के हो MB इज AM MB को ठाउँमा AM भेक्टर हामी पुट गर्छौं। यसलाई इक्वेसन 3 मान्छौं। अब के गर्छौं नाउ एडिङ इक्वेसन सेकेन्ड एन्ड थर्ड। हामी सेकेन्ड र थर्ड लाई एड गर्छौं। एकदम सिम्पल छ ध्यान दिनुस्। सेकेन्ड र थर्ड लाई एड गर्दाखेरि OM भेक्टर प्लस OM भेक्टर के भइहाल्छ 2OM भेक्टर। OM भेक्टर प्लस OM भेक्टर 2OM भेक्टर। LHS को एड गरे अब RHS को एड गर्छ इज इक्वल टु OA भेक्टर प्लस AM भेक्टर
प्लस अब यो के छ आरएचएस को टर्म लास्ट टर्म यो वाला हाम्रो फाइनल टर्म के ओबी माइनस एएम ओबी भेक्टर माइनस एएम भेक्टर। अब हेरौँ यो नेगेटिभ एएम र पोजिटिभ एएम लाई क्यान्सल गरिदिउँ त के बच्छ हामीलाई देयरफोर ओएम भेक्टर इज इक्वल टू ओए भेक्टर प्लस ओबी भेक्टर अपन 2 यो 2 मल्टिप्लाई मा थियो डिवाइड मा ल्याए यही हो हाम्रो सिंपल एकदम सिंपल तरिकाले जुन प्रुफ भएको छ यो हाम्रो मिड पोइन्ट फर्मुला। यसलाई नै हामी ओएम भनेको के छ ओएम इज पोजिसन भेक्टर ओएम को के हो एम भेक्टर त और हामी लेख्न सक्छौं त एम भेक्टर इज इक्वल टू ओए भेक्टर के हो हाम्रो ए भेक्टर हो ओए इज व्हाट ए भेक्टर त ए भेक्टर प्लस ओबी इज व्हाट ओबी इज इक्वल टू बी भेक्टर अपन 2 यो हाम्रो नेक्स्ट जुन भए पनि कुरा एउटै हो। तपाईहरुले मिड पोइन्ट फर्मुला प्रुफ गर्न मन छ यसरी हामी के गर्न सक्छौं इजिली प्रुफ गर्न सक्छौं मिड पोइन्ट फर्मुलालाई त यो नोट आउट गर्नुस्। नेक्स्ट हामी सेक्सन फर्मुला इन्टरनली र एक्सटर्नली दुईटै सोल्भ गर्छौं।